नमस्कार, सरकार सरकीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। दर्शकबिन, चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित, बहुमतले पारित भइसकेपछि सत्ता पक्षले यति बेला उक्त कुरालाई अनावश्यक रूपमा खास गरी उचालेको प्रतिपक्षले भने आरोप लगाइराखेको छ। तर प्रतिपक्षले भने सत्ता पक्षले अथवा जसले सरकारको नेतृत्व गरिराखेको छ उसले निषेधको जालझेलको र कतै न कतै रूपमा माफियाद्वारा सरकार सञ्चालन भएको भन्ने आरोप पनि छ। तर सत्तापक्षले प्रतिपक्षले अनावश्यक रूपमा विवादलाई सर्काउने कुरा मात्र गरिराखेको र काम मात्र गरिराखेको भन्ने आइराखेको छ। वास्तविकता के हो, किन चर्किँदैछ संसदमा र सदनमा, त्यस्तै गरी सडकमा पनि पछिल्लो समय यो विवाद भन्ने विषयमा आजको चर्काचर्की केन्द्रित रहनेछ। र आजको चर्काचर्कीमा हामीसँग नेकपाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सांसद पदम गिरी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। त्यस्तै गरी हामीसँग नेपाली कङ्ग्रेसबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने सांसद ढिला सङ्ग्रौला हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। म सुरुवात ढिलाजीबाट गर्न चाहेँ, किन यहाँहरू सदन सडक माओवादोलन सरकाउने बताइराख्नु भएको छ र निषेधको राजनीति गर्यो, जालझेलको राजनीति गर्यो भनिराख्नु भएको छ, किन त्यस्तो लाग्यो? नेपाली काङ्ग्रेस लामोदेखि संसदीय लोकतन्त्रको अभ्यास गरेर आएको हिमाती पार्टी पनि हो। त्यसैले सशक्त प्रतिपक्षले विरोध गर्न पाउने, रोस्टम घेर्न पाउने, अवरोध गर्न पाउने अधिकारलाई नै टेकेर चाहिँ नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइराला श्वास प्रसाद अस्पताल तनहुँ, सुशील कोइराला पर्खर क्यान्सर अस्पताल बाँके, यसलाई चाहिँ सङ्घीय सरकारको मातहतबाट चाहिँ हटाउने निर्णय यो सरकारले गर्यो। त्यो निर्णय सच्चिनुपर्छ भनेर चाहिँ हामीले माग राखेर दुई दिन हामीले चाहिँ सदन अवरुद्ध गरिराख्यौँ। दुईवटा अस्पतालको विषयमा चाहिँ सरकारको खास गरी त्यो अवरुद्ध हामीले गर्दा गर्दै सरकार अब त्यो फिर्ता आउने अथवा त्यो विषयमा चाहिँ यहाँ माग हामीले यो माग लिएर चाहिँ सदनको अवरुद्ध गर्दैथ्यौँ। तर सदनको अवरुद्धको बावजुद यो सरकारले के गर्यो भने पछाडि पहिलो दिनको अवरुद्धमा पनि एउटा चाहिँ मर्यादा पालकहरूले घेराबन्दी गरेर प्रतिपक्षले विरोध गर्न पाउने, ओयल घेर्न पाउने, रोस्टम घेर्न पाउने अधिकारलाई पनि चाहिँ महिला माननीयहरूलाई चाहिँ पुरुष मर्यादा पालकले घेरेर चाहिँ अमर्यादित एउटा चाहिँ अलोकतान्त्रिक चरित्र प्रदर्शन गरे। अर्को कुरा चाहिँ संसद भनेको चाहिँ एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न हो, नेपाली जनताको प्रतिनिधित्व गर्ने ठाउँ पनि हो। तर नेपाली जनताको प्रतिनिधित्व गर्ने ठाउँ सार्वभौम संसद, त्यसका नेता सभामुखले सभामुख होइन सत्तामुख भएर कम्युनिस्ट पार्टीको मात्रै नेता बनेर जे जे सत्ता पक्षले गर्छन् त्यही अनुसार चाहिँ उसको विरोध गर्न पाउने, उसले कुरा राख्न पाउने अधिकारको पनि कुण्ठित गरेर जबरजस्त रूपमा चाहिँ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक चाहिँ सदनबाट पारित भएको घोषणा गरे। जति बेला राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेपछि नेताहरूले, प्रतिपक्ष नेताहरूले यहाँहरूलाई अब सडक र सदनबाट आन्दोलन चर्काउने र अर्को भनेको सत्तापक्षले निषेधको राजनीति गरेको छ, कतै न कतै रूपमा माफियाहरूले यो सञ्चालनलाई, सरकारलाई सञ्चालन गरिराखेका छन्, जनताको होइन माफियाद्वारा सञ्चालित छ, र अर्को भनेको जालझेलपूर्ण र सत्तामुख, उहाँले पनि त्यो शब्द उल्लेख गर्नुभयो, सभामुख होइन सत्तामुखको जस्तो भूमिका पनि देखियो भनेर कतै न कतै रूपमा सभामुखप्रति पनि लक्षित भइराखेको छ। एउटा कुरा के छ भनेदेखि, माननीय डिला सङ्ग्रहलाई केही भनाइबाट केही कुराहरू मैले राख्न सान्दर्भिक ठानेको चाहिँ छु। अब हामी अहिले यो मुलुकमा चाहिँ लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, तर दुर्भाग्य के छ भने हामी एउटा विषयमा राजनीतिक मतभेद भयो दुईवटा पार्टीका बिचमा भने कहिले राष्ट्रपतिप्रति हामी आक्षेप लगाउँछौँ, कहिले सभामुखलाई आक्षेप लगाउँछौँ, र हामी भन्छौँ सभामुखले सभामुखको भूमिका खेल्नु भएन, राष्ट्रपति राष्ट्रपति भएर बस्नु भएन, भर औँला ठडाएर विभिन्न ढङ्गले अनर्गल गाली गर्ने, प्रचारबाजी गर्ने र त्यो संस्थाको गरिमा घटाउने काम हामी गर्दै आएका छौँ। यसले बुझ्नुपर्ने कुरा के छ भने सभामुखको कद घटाउने नाममा हामी सिङ्गो संसदको कद घटाइरहेका त छैनौँ, राष्ट्रपतिको चाहिने कद घटाउने नाममा हामीले यो मुलुकको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरामा कतै हाम्रो अभिव्यक्तिहरूले बाधा व्यवधान त पुग्दै छैनन्, यसतर्फ पनि सोचौँ, मैले पहिलो कुरा यो राख्न चाहन्छु। अर्को कुरा के छ भने माननीयज्यूले अहिले भन्नुभयो गोविन्द केसीको कुरा, पहिला सुरुमा चाहिँ गोविन्द केसीको अनसन र उहाँले उठाएका मुद्दाहरू प्रमुख विषय जस्तो भएर प्रतिपक्षका माननीयज्यूहरूले बोल्ने गर्नुहुन्थ्यो, तर अस्ति हिजोबाट हामी के देख्दैछौँ भने उहाँहरूको प्रमुख मुद्दा भनेको अहिले दुईवटा हस्पिटल होइन, सुशील कोइराला के भन्छ यो सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल, त्यसपछि जिपी कोइराला श्वास प्रश्वास केन्द्र, यो दुईवटा चाहिँ हस्पिटललाई किन सङ्घीय सरकार अन्तर्गत नराखिएको, हामी पनि पूर्वाग्रही भइयो भन्ने कोणबाट प्रतिपक्षका माननीयज्यूहरू आउनु भएको छ। यसमा म स्पष्ट रूपले मैले के भन्न चाहन्छु भने अहिले देशैभरि भएका सम्पूर्ण हस्पिटलहरू कुन सङ्घमा राख्ने, कुन प्रदेशमा राख्ने, कुन स्थानीय तहलाई दिने भन्ने कुराको अब नयाँ प्रोसेसमा हामी छलफलमा गएका छौँ।
अहिले सबै कुरा हाम्रो बिचबाट टुङ्गिएको केही पनि छैन. कुन हस्पिटलमा के खालको अवस्था छ, कसको सामर्थ्य कस्तो छ, त्यसका चाहिने पूर्वाधारहरू कसरी निर्माण भएको छ, जनशक्ति कस्तो छ, कस्तो कस्तो विधामा छ त्यसले उपचार गरेको छ, यी यावत कुराहरूलाई हेरेर हामीले त्यो सङ्घमा राख्ने, प्रदेशमा राख्ने वा स्थानीय तल केमा राख्ने भन्ने विषयमा बल्ल छलफलमा हामी त्यो कोर्समा प्रवेश गर्दैछौँ. यदि सबै कुरा हामी केन्द्रमै राख्ने हो भनेदेखि संहिता किन चाहियो, हामी किन संहिताको बारेमा बहस गर्ने? मेरो एउटा प्रश्न म तपाईँलाई भन्न चाहन्छु. आज के त्यसो भए सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको नाममा भएका हस्पिटल भएकै कारणले पूर्वाधार राखेर केन्द्रमा नराखेको भन्ने हो भने मदन भण्डारी, पुष्पलाल लगायत अरू पार्टीका थुप्रै नेताहरू छन्, थुप्रै यो समाजमा योगदान दिएका सामाजिक व्यक्तित्वहरूको नाममा राखिएका सबै हस्पिटलहरू छन्, कसै न कसैको नाममा जोडिएको छ, त्यो के सबै अब केन्द्रमै ल्याउनुपर्छ भन्ने अनिवार्य छ? छैन, त्यस्तो गर्नु पर्दैन. आवश्यकता के हो र मुख्य कुरा के हो भने कसको नाममा हस्पिटल छ र कहाँ राख्ने, सङ्घमा राख्ने कि प्रदेशमा राख्ने भन्दा पनि त्यो हस्पिटललाई कसरी जनमुखी बनाउने, कसरी सेवामुखी बनाउने, कसरी त्यसमा विस्तार गर्ने, कसरी सयहरू थप्दै जिएर जाने, धेरै धेरैभन्दा धेरै जनतालाई कसरी त्यसबाट लाभ दिन सकिन्छ, सेवा दिन सकिन्छ भन्ने कोणबाट सोच्यो भने ठिक ठाउँमा पुगिन्छ भन्ने एउटा मेरो भनाइ हो. र अर्को कुरा यो विषयमा अहिले तुरुन्तै पनि टुङ्ग्याउन सकिन्छ, प्रसङ्ग उठिसके हुनाले म फेरि पनि यो मञ्चबाट म भन्न सक्छु, मिडिया मार्फत म भन्न सक्छु. यदि प्रतिपक्षका माननीयज्यूहरूले हाम्रो नेताको नाममा भएको हस्पिटलहरूलाई सङ्घमा राख्नुपर्छ, हाम्रो एउटै मात्र यो माग हो भन्ने हो भनेदेखि म एउटा पार्टीको सांसद हो, म यही मिडिया मार्फत पनि भन्न सक्छु, यो कुनै ठुलो विषय माग्नु भएको छैन. यसका निम्ति अनसन पनि 15 अनसन तोडियो र आज 19 दिन भइसकेको छ 16 अनसनको. यो बिचमा पनि सरकारले जति पनि सम्झौता गरेका थियो र कतै न कतै रूपमा संसदले पनि इन्डोर्स गरिसकेका कुरालाई चाहिँ किन त्यहाँबाट ब्याक भएर फेरि केही माफियाको लागि अथवा एउटा निश्चित होइन अमुक मेडिकल कलेज खोल्नको लागि चाहिँ त्यो जुन चिकित्सा शिक्षा विधेयक छ त्यसलाई नै तोडमोड गरेर पारित गरियो भन्ने म एउटा कुरा भनौँ. डाक्टर गोविन्द केसीले सुरुका समयमा केही समय अनसन बस्नुभयो, जायज र वास्तवमा चिकित्सा शिक्षाको सुधारका निम्ति उहाँले गरेका योगदानहरूलाई नजरअन्दाज गर्न मिल्दैन, मैले त्यसलाई सराहना गर्छु, सम्मान पनि गर्छु. तर आजको दिनमा गोविन्द केसी त्यही स्थितिमा हुनुहुन्न. गोविन्द केसीले उठाएका धेरै हिजोका भागहरू जुन 15 अनसन बसिरहँदाखेरि उहाँसँग भएका सम्झौताहरू धेरै हदसम्म कार्यान्वयन भइसकेको छ, कुनै समस्या छैन. जुन संसदले चाहिँ तपाईँको हिजो गोविन्द केसीसँग समझदारी भइरहँदाखेरि अब तपाईँ त्यसलाई कानुन गर्ने भनेर सरकारको पक्षबाट चाहिँ शिक्षा सचिवले चाहिँ दस्तखत गर्नुभयो, त्यो कुरोलाई सरकारको तर्फबाट नेकपाको चाहिने संसद दलको सचेतकले चाहिने त्यही कुरा संशोधनको रूपमा लगेर चाहिने दर्ता पनि गराउनु भयो. तर नेकपाको नेता संसद दलको सचेतक देव गुरुङले लगेर संशोधन जुन समझदारीमा भएको सहमति छ त्यो सहमतिलाई संशोधन मार्फत चाहिँ अब के राख्ने काम भयो. तर संसदीय समितिमा त्यस विषयमा छलफल भयो, छलफलको क्रममा डाक्टर गोविन्द केसीलाई बोलाइएको छ, उहाँको प्रतिनिधित्व गरेर कोही मान्छे आउँछ भने आउनु पर्यो, हामी केही स्पष्ट हौँ, तपाईँका मागहरूको सन्दर्भमा हामीले सम्बोधन गर्ने गऱ्यौँ भन्ने लागेको छ, कहीँ कमी कमजोरी छ भने हामी कहाँनिर सचिनुपर्छ हामी सचिन्छौँ र तपाईँ पनि कन्भिन्स हुनुपर्ने ठाउँमा कन्भिन्स हुँ, के गर्दा चिकित्सा शिक्षालाई गुणस्तरीय र व्यवस्थित गर्न सकिन्छ, के गर्दा आम जनताको हितमा राख बढाउन सकिन्छ, त्यस विषयमा हामी छलफल गर्न तयार छौँ भनेर समितिका पदाधिकारीहरूले बारम्बार उहाँलाई बोलाउनुहुन्छ, तर त्यहाँ आउनुहुन्न. उहाँले संसदलाई इग्नोर गर्नुहुन्छ, उपेक्षा गर्नुहुन्छ, माननीय सांसदलाई दलाल भन्नुहुन्छ, प्रधानमन्त्रीलाई चाहिने अनेक ढङ्गले आरोप लगाउनुहुन्छ, अरू कति पार्टीका नेताहरूलाई चाहिँ द्वन्द्वकालीन मुद्दाहरूका विषयहरू उठाएर जेल हाल्नुपर्छ, जेल कोत्नुपर्छ भनेर भन्नुहुन्छ. नेपाल सरकारको एउटा कर्मचारी डक्टर एउटा मर्यादाभित्र बस्नुपर्छ कि पर्दैन, जिम्मेवारीको साथ उहाँले विषय उठाउनुपर्छ कि पर्दैन? अहिले मान्यज्यूले भन्दै हुन्थ्यो एउटा सत्याग्रहमा बस्दै गर्नुभयो गोविन्द केसी भन्नुहुन्छ, एउटा सत्याग्रहमा बस्ने मान्छेले प्रधानमन्त्रीलाई यो राजा हो जसले राजाका निम्ति 14 वर्ष राजा फालतन्त्र फाल्न भनेर जेलमा बसेका छ, अनेकन कठोर यातना भोगेर मान्छे बसेका छ र त्यो एउटा युगान्तकारी परिवर्तनको नेतृत्व गरेका मान्छेलाई यो राजा हो यो महाराजा हो भनेर भनिन्छ. द्वन्द्वकालीनका मुद्दाहरूलाई व्यवस्थापन गर्नका निम्ति एउटा प्रक्रियाबाट अगाडि बढिएको छ, त्यसमा स्वयं नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला लगायतका सबै पार्टीका नेताहरूको ठुलो धेरै ठुलो योगदानले आज शान्तिपुरका यहाँसम्म आएको छ, त्यसलाई भाड्ने तवरबाट उहाँका विचार र अभिव्यक्तिहरू आउने गरेका हुन्छ अनि यो हामी सत्याग्रही भनेर भन्न मिल्छ. त्यस कारणले यो उहाँले उठाउनु भने एउटा द्वन्द्वकालीन मुद्दाको कुरा पनि आइराखेका छ र अर्को भनेको डाक्टर गोविन्द केसीको अनसन कथन कथित रूपमा बाहिर यहाँहरू लाग्ने गरे आरोप चाहिँ कङ्ग्रेसले उचालिराखेका छ र मुद्दा नपाएर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री सुशील कोइराला ए मुलुकको चाहिँ प्रधानमन्त्री हुँदा पनि डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्थ्यो, केदार भक्त माथेमाको आयोग पनि गठन भयो. जुन बेला शेरबहादुर देउपा ए मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेला पनि डाक्टर गोविन्द केसी सत्याग्रही भएर आन्दोलनमै हुनुहुन्थ्यो. उहाँले उठाएका मुद्दा नेपाली जनताका पक्षमा थिए,
दूर दराज भेगका मान्छे पनि शिक्षा स्वास्थ्यमा पहुँच हुनुपर्छ, डाक्टर बन्न पाउनुपर्छ। मिलेको छैन त यो सरकारले कुन कुरा सम्झौताबाट विमुख भयो? पहिलो कुरा के थियो भने यो सम्झौताको पहिलो मुद्दा के थियो भने यो चाहिँ एउटा चाहिँ विश्वविद्यालयलाई चाहिँ पाँचवटा भन्दा बेसी सम्बन्ध नदिने भन्ने पहिलो मुद्दा थियो। यो मुद्दाको विपरीत अहिले सम्झौता विधेयक जुन आउँदा के भएको छ भने आशय पत्र लिएका र पूर्वाधार पुगेका जति पनि यो काठमाडौँ उपत्यकादेखि बाहिरकालाई जति पनि सम्बन्धन दिने भनिकन चाहिँ माफियाकरण गर्ने, व्यापारीकरण गर्ने, बिचौलिया गर्ने, आफ्नो मान्छेलाई मात्र त्यो दिनको लागि चाहिँ यो सरकारले चाहिँ त्यो सम्झौता तोडेर यहाँ आएको कुरा चाहिँ नेपाली जनताले बोलिरहेका छन्। अर्को कुरा उहाँले जुन कुरा उठाउनु भयो त्यो कुरा के छ भने डाक्टर गोविन्द केसी सत्याग्रही होइनन्, उहाँलाई थाहा रहेनछ। यो मुलुकमा सत्याग्रहबाट चाहिँ यो मुलुकको राणा पनि फालिया छन्, यो मुलुकको चाहिँ पञ्चायत पनि ढल्या छ, राजा पनि ढल्या छन् के नेपाली काङ्ग्रेसले सत्याग्रह गरेका छ। त्यसै कारणले सत्याग्रह किन गरे गोविन्द केसी, किन गोविन्द केसीलाई फेरि 16 पटक आज 19 दिनसम्म अनसन बन्न बाध्य यो सरकारले पार्यो? त्यस कारणले डाक्टर गोविन्द केसीका केही मुद्दाहरू पछिल्लो कालमा केही मुद्दा थपिया छन्, त्यो मुद्दा काङ्ग्रेसका मुद्दा होइनन्, त्यो मुद्दा नेपाली जनताका मुद्दा हुन्। त्यसै कारणले गर्दा सम्झौता गर्दै जाने, सम्झौता तोड्दै जाने नैतिक जिम्मेवारी चाहिँ यो मुलुकको प्रधानमन्त्रीले लिन्छन् कि लिँदैनन्? संसदीय सर्वोच्चताको कुरा गर्ने, त्यो सर्वोच्चताको प्रतित्व गर्ने सभामुख रक्षाको माग भइराखेको छ। आज चाहिँ चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रका मान्छे अनसनमा छन्, तिनीहरू पनि के खराब मान्छे हुन् त? त्यस कारण यो कुरामा चाहिँ सरकार चाहिँ गम्भीर हुनु पर्यो। दोस्रो कुरा उहाँले उठाएको कुरा छ नेपालको नामको अस्पतालको कुरा ल्याउनु भएको छ, यति नै काङ्ग्रेसको माग हो भनेर उहाँले भन्नुभएको छ, त्यो माग होइन। मदन भण्डारीसँग पनि उहाँले गाँस्नुभयो, मनमोहन अधिकारीसँग पनि गाँस्नुभयो, हामी श्रद्धा गर्छौँ। तर यो मुलुकको गणतन्त्र नेपालका नायक गिरिजा प्रसाद कोइराला, संविधानका पिता सुशील कोइरालाको नाममा यो सरकारलाई किन एलर्जी भयो? भएको छैन, मैले यही कुरा प्रश्न पार्दैछु कि मैले एक शब्दमा भन्ने हो, अब्रो मैले यही कुरा एक शब्दमै भने, हामी गिरिजा प्रसाद कोइराला सुशील कोइराला आदरणीय नेताहरूप्रति हाम्रो कुनै पनि हालतमा हाम्रो प्रति हाम्रो चाहिने अनादर होइन, त्यो नामसँग हाम्रो कुनै पनि हिसाबले हाम्रो पूर्वाधार छैन। एउटा विषयमा एकछिन मानिस हजुरले मेरो कुरा सुनिदिनुहोस्, म एउटा कुरा हजुरले उठाउँदै हुनुहुन्छ, म आज यही मिडिया मार्फत म चुनौती नै साथ भन्न चाहन्छु। आज जुन विधेयकमा जो कुरा समावेश भएर आएको छ त्यो कुराले डाक्टर गोविन्द केसीले उठाउनु भएका जायज मागहरू कहाँनिर सम्बोधन भएन? म तपाईँलाई एक भन्न चाहन्छु, 10 वर्षसम्म उपत्यकाभित्र मेडिकल कलेज खोल्न पाइँदैन भन्नुहुन्थ्यो उहाँले, त्यो समझदारीमा थियो। त्यो कुरा अहिलेको विधेयकमा पनि त्यो कुरा पारित भएर आएको छ। यो हो कि होइन, दुनियाँले यो कुरा बुझ्नुपर्छ कि पर्दैन, एउटा कुरा। अर्को, 5 वर्ष 5 भन्दा बढी एउटा विश्वविद्यालयले मेडिकल कलेजको लागि सम्बन्धन दिनु हुँदैन भनेर भनिएको थियो, यसमा आधारभूत रूपमा यो विधेयक सहमत भएर आयो। तर के थियो, एउटा यालुआई दिइसकेका र उत्पूर्वाधारहरू निर्माण भइसकेका हो हकमा एकपटकका निम्ति मात्रै, घरिघरि होइन, एकपटकका निम्ति भन्यो। यसमा पनि म क्लियर भन्न चाहन्छु, यदि यो कुरा न्यायोचित छ कि छैन भन्ने कुरा हामी बहस गर्न सक्छौँ। हिजोका सरकारहरूले, हिजोका विश्वविद्यालयहरूले, हिजोका विश्वविद्यालयका पदाधिकारीहरूले के भन्छ, आशय पत्र दिनु भने के हो? कसैले गएर एउटा प्रक्रिया पुरा गरेर मैले मेडिकल कलेज खोल्छु भनेर आशय निवेदन दियो, अनि कलेजले के गर्ने, यो पूर्वाधार पुरा गरेर आऊ, त्यसपछि तिमीलाई मेडिकल कलेज तिमीले पाउँछौ भनेर आशय पत्र चाहिने दियो उसले चाहिने विश्वविद्यालयले, अनि त्यस पछाडि सम्बन्धित कम्पनीले सम्बन्धित व्यक्तिहरूले लगेर तपाईँको चाहिँ पूर्वाधार पनि निर्माण गर्यो र सबै प्रक्रिया पुरा गरेर मेडिकल कलेजको स्वीकृतिको लागि स्वीकृति माग्न गयो। अनि त्यति बेलासम्म कोही पनि नबोलिकन बस्ने, जब उसले पूर्व लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, अरबौँ रुपियाँ खर्च गरेर पूर्वाधार बनाइसकेका हुन्छ, अनि तिमीलाई अब मेडिकल कलेज दिन पाइँदैन भनेर मनमोहन अधिकारीको नाम वा यस्तै एक दुईजना कसैको व्यक्तिहरूसँग सम्बन्धित रहेको कलेजहरूलाई धेरै र अनि आम धारणा हामीले बनाएर ती कुरा रोकिदिने हो भनेदेखि त्यो न्यायसङ्गत हुन्छ कि हुँदैन? त्यो 3 करोड नेपाली जनताले यो विषयमा छलफल गर्न पाउनुपर्छ। अहिलेको जुन चिकित्सा क्षेत्रमा छ यहाँ चाहिँ कङ्ग्रेसको दबदबा छ, बाहिरबाट विश्लेषण भने कङ्ग्रेसको दबदबा छ, क्रमशः कम्युनिस्टहरू त्यतातर्फ आइसकेपछि त्यो प्रभावलाई न्यूनीकरण गर्नको लागि यहाँहरूले यो सम्पूर्ण अवतरणलाई चाहिँ त्यो कारणले भइराख्या छ। यो बीचको राजनीति चाहिँ त्यहाँनिर छ, कम्युनिस्टको सरकार छ, दुई तिहाईको शक्तिशाली सरकार छ, दम्म पनि त्यत्तिकै छ, अधिनायकवाद हामीलाई पनि छैन, नेपाली जनताले हामीलाई प्रतिपक्षमा बस्न दिएका छन्, यसमा हामी खुसी छौँ। तर चाहिँ यो मेडिकल कलेजहरूको जुन अब कम्युनिस्टको पहुँच हुन्छ, यिनीहरू बेसी खोल्छन् भनेर पनि हाम्रो चिन्ता र चासो होइन। जुन जन तत्कालै मैले भनिहालेँ, केदार भक्त माथेमा
आयोगले त्यसो भए यहाँहरूले अहिले जति पनि मेडिकल कलेज निजी मेडिकल कलेज छन् त्यसलाई सरकारीकरण गरौँ भनेर किन भन्नुहुन्छ अध्यादेश अनुरूप यो चाहिँ विधेयक आउनु पर्यो भनेर हाम्रो माग थियो यही मागलाई डाक्टर गोविन्द केसीले लिएर चाहिँ अनसन गरे यो चाहिँ नेपाली जनताको माग बन्यो के तर चाहिँ यो मागलाई चाहिँ हाम्रो प्रश्नै त्यही हो यो सरकारलाई सम्झौता गर्दा हामीले भनेका थिएनौँ नि त यो सरकारका प्रतिनिधिले विगतको स्थितिलाई हेर्नुहोस् जुन बेला तत्कालीन एमाले प्रतिपक्षमा थियो नेपाली काङ्ग्रेस लामो समयसम्म सत्तामा थियो के जनताले दिएको सत्ता हो यो कुर्सी फुटाल्नु भएको छ 58 दिन सदन अवरुद्ध भएको छ होइन त्यो काम हामीले गरेका छैनौँ हामीले केही इस्यु सर्टेन इस्युहरू लिएर चाहिँ हामीले सदन अवरुद्ध पनि गऱ्यौँ र चाहिँ डाक्टर गोविन्द केसीसँग यो सरकारले आफै वार्ता गर्यो आज चाहिँ पाँचवटा भन्दा चाहिँ एउटा विश्वविद्यालयलाई सम्बोधन नदिने भन्दा दिने उपत्यकादेखि बाहिर भन्दा के हो भने यो चाहिँ माफियाकरण र व्यापारीकरण जुन चाहिँ तपाईँले अघि नाम पनि लिइसक्नुभयो झापाको बिएमडी कलेजका सञ्चालक दुर्गा प्रसाई जो चाहिँ त्यस बेला पनि एकदम विवाद ठुलो विवादमा आएका थिए बङ्गलादेशका पढ्न जाने छात्रहरूको बारेमा बोलेर पनि चर्चामा आएको थिए दुइटै नेतालाई मार्क्सवाद खुवाएर कम्युनिस्ट पार्टी मिलाउने चर्चामा पनि आएको थिए तिनीहरूलाई स्थापित गर्नको लागि आज जनताले आइराखेको भनेको किन दिन नमिल्ने पाँचवटा भन्दा अहिले नै लगभग दर्जन भन्दा बढी कलेज दुबई विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयले नि त्रिभुवन विश्वविद्यालय दुबईले दिइसकेको अवस्था छ यो अवस्थामा अब फेरि थप दिँदाखेरि स्वयं त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले नै अब हामीसँग त्यसलाई अनुगमन गर्ने नियमन गर्ने त्यो प्रकारको संयन्त्र छैन त्यस कारणले गर्दाखेरि नदिऊ भन्ने उनीहरूको आइराखेका छ भनिसकेपछि कसरी गर्न सक्छ हिजो यति धेरै चाहिँ कलेजहरूलाई सम्बन्धन दिँदै हेर्दाखेरि पदाधिकारी कसको थियो यो मुलुकमा सरकारको नेतृत्व कसले गरेका थियो यसको जिम्मेवारीको जवाबदेही त कसले लिनुपर्छ के यसमा चाहिँ प्रतिपक्षको साथीहरू नेतृत्व गर्ने साथीहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन एउटा कुरा उहाँहरूले यालवाई दिने काममा अगाडि बढ भन्ने अहिले आएर अर्को सरकार आयो भनेपछि यसलाई दिन पाइँदैन रोक भन्ने कुरा त्यो न्यायसङ्गत छ कि छैन एउटा विषयमा यो उठाउन खोजेको होइन एउटा कुरा नेपालमा अहिले मेडिकल कलेज धेरै भइसकेको कारणले समस्या आयो भनेर जुन कोडबाट प्रचार गरिँदैछ नि आज पनि नेपाली विद्यार्थीहरू विदेश पढ्न गइरहेको स्थिति छ अहिले पनि त्यहाँ जति सिट संख्या तोकिएको छ त्यति विद्यार्थी भर्ना हुँदैन कतिपय क्वालिटी नभएको त्यस्ता कलेजहरूलाई बन्द गरौँ न हेरौँ न बरु आज भन प्रतिपक्ष साथीहरूले के भन्न सक्नु पर्यो भने पूर्वाधार नभएका आवश्यक हिसाबले पूर्वाधार निर्माण नभइकन कलेज सञ्चालनमा ल्याएका त्यसले चाहिँ निश्चित शर्तहरू पालना नगरेका त्यस्ता कलेजहरूलाई बन्द गर्नुपर्छ भने प्रतिपक्षका साथीहरूले माग गर्नु संसदमा त्यसमा सरकार त्यो कुरामा तयार भएन भनेदेखि त्यति बेला हामी सत्तापछिको सांसदले हामी जवाब दिउँ हुँला त्यति बेला हामीले पनि जवाब दिउँला त्यस कारणले गर्दा मैले यहाँको बिचमा भनिराखेको कुरा के भने अहिले यो जुन प्रस्तावनामा केही कुराहरू अघि तपाईँ उठाउँदै हुनुहुन्थ्यो प्रस्तावनामा तपाईँको सबै कुरा सबै आयोगको कुराहरू त्यसमा किन समावेश भएन होइन सबैभन्दा प्रतिवेदन किन भएन भन्नुहुन्छ यो मुलुकमा एउटा मात्रै प्रतिवेदन छ र अरू छैन तपाईँलाई म भन्न चाहन्छु जयराम गिरी प्रेम कुँवर शिवराई लगायतको पनि कार्यदलको पनि प्रतिवेदनहरू आएको छ केही न केही त शिक्षालाई सुधार गर्नका निम्ति चिकित्सा शिक्षालाई सुधार गर्नका निम्ति उनीहरूको प्रतिवेदनले पनि केही तर सहयोग पुगेकै छ अब कसैलाई हामीले चाहिँ त्यो प्रतिवेदनको नाम उल्लेख गरिरहँदाखेरि कसैलाई राखेनौँ भने त्यो उपेक्षा गरेको अन्याय गरेको विभेद गरेको भन्ने हुन्छ कि हुँदैन म तपाईँलाई भन्न चाहन्छु नेपालको संविधानमा पनि प्रस्तावनामा यो विषय उठेको थियो प्रस्तावना लेख्ने क्रममा कसैले भने मधेसी मधेस आन्दोलनको बारेमा लेख्नुपर्छ थारू आन्दोलनको बारेमा लेख्नुपर्छ जनजाति आन्दोलनको बारेमा लेख्नुपर्छ अनेकन ढङ्गले कुराहरू आयो नि त तर अन्तिममा त्यसो भनिएन समग्रमा यो आन्दोलन परिवर्तनका निम्ति भएका सम्पूर्ण आन्दोलनहरूको परिणामस्वरूप भनेर प्रस्तावनामा लेखिने काम भयो अन्तिममा आएर त्यहाँ एउटा समझदारी त भएको थियो नि त भनेपछि यसमा पनि यो प्रस्तावनामा लेख्दाखेरि एकदम आकाशै खस्यो हाम्रो हिजो आन्दोलनको हाम्रो योगदानको कुनै पनि कदर भएन भन्ने प्रकारले प्रचार गर्न उपयुक्त छ भन्ने मलाई चाहिँ लागेको छ अर्को त वस्तुतर्फ मैले तपाईँलाई केन्द्रित गर्न चाहे जस्तो 10 वर्षपछि मात्र गैर नाफामूलक र सेवामूलक बनाउने किन अहिलेदेखि नै सुरुवात गर्ने किन एउटा गजब कुरा छ कि अहिले हामी सुखी नेपाली समृद्ध नेपाल आजै बनाएर
हामी सबै नेपालीलाई सुखी भएको हेर्न चाहन्छौँ तर यत्रो वर्षौँदेखि यो मुलुकमा व्यतिथि छ कुशासन छ भ्रष्टाचार छ कमिसनतन्त्र छ लुटतन्त्र छ जहाँसुकै विभेद छ अन्याय अत्याचारको यत्रो खाडल छ देशमा यत्रो विकृत विसङ्गतिले एउटा ढुङ्गुर भएको छ राष्ट्रमा यो सबै कुरालाई पन्छाउनको निम्ति केही समय लाग्दैन हामीले चाहँदैमा सबै नेपाली भएका सम्पूर्ण निजी कलेजहरूलाई एकैचोटि हामीले चाहँदैमा राज्यको स्वामित्व मिलेर उनीहरूलाई हामीले सबै कुरा दिन सक्ने अवस्थामा छौँ हामी पूर्वाधार निर्माण गर्नुपर्नेछ अरू कुराहरू गर्नुपर्नेछ सबै क्षेत्रमा चाहिँ सुधार गर्दै लिएर आउनुपर्नेछ हामीसँग त्यो सामर्थ्य हो कि होइन आजको दिनमा भन्दा छैन त्यही कारणले 10 वर्षसम्म लाग्न सक्छ भनेको तर बडो उदारतापूर्वक बडो उदाहरणीय काम सरकारले के गरेको छ 10 वर्षमा स्वास्थ्य क्षेत्रमा सम्पूर्ण सेवामूलक बनाइन्छ यो नाफामूलक रहँदैन भनेर घोषणा गर्यो सङ्कल्प गर्यो इतिहासमा सर्वाधिक महत्त्वपूर्ण कुरा छ यसमा त हामी गर्व गर्नुपर्छ भन्ने मेरो बुझाइ हेर्नुहोस् मेरो भनाइ त्यो हो होइन अब यहाँहरूले यो विधेयकको विषयमा नकारात्मक कुरा मात्र गर्ने त्यहाँ चाहिँ भएका सकारात्मक कुरा आयोग गठन गर्नेको कुरा पनि थियो आयोग गठन गर्ने सम्झौता गर्यो सम्झौता कार्यान्वयन गर्ने सरकार लागिराखेको छैन अर्को कुरा उहाँले भन्यो नि समृद्ध नेपाल सुखी नेपाली बनाउने सपना देखेर यो सरकार आयो पहुँच हुनु पर्यो त मान्छेको चाहिँ शिक्षा स्वास्थ्यको यो संवैधानिक अधिकार पनि हो नि त त्यो अधिकार ग्रस्त छ र यो सरकार आज चाहिँ गोविन्द केसीसँग 15 पटक सम्झौता गर्यो त्यही सम्झौता विपरीत आज नयाँ राष्ट्रिय चिकित्सा विधेयक पारित गरेछ प्रतिपक्षलाई कार्यक्रमको लगभग अन्तिममा छु अब मलाई र यो मुलुकको सभामुख चाहिँ लाचार छाया बनेका छन् के अन्तिममा चाहिँ अब यहाँले मलाई जानकारी गराइदिनुहोस् के छ भने आज 19 दिन आज 19 दिन चलिराखेको छ कसरी अगाडि बढ्नुपर्छ निकास के यो सरकारले डाक्टर गोविन्द केसीसँग वार्ता पनि गरेका छैन डाक्टर गोविन्द केसी जीवन मरणको सवालमा छन् अहिले पनि यो सरकारले चाहिँ उनको जीवन रक्षाको कुरा पनि छैन उसँग सम्झौता किन गर्यो किन तोड्यो आज चाहिँ चिकित्सा शिक्षाका डक्टरहरू आन्दोलनमा छन् नागरिक समाजका अगुवाहरू आन्दोलनमा छन् एउटा चाहिँ लामो संसदीय अभ्यास गर्ने 71 वर्षको लामो इतिहासमा बस्ने प्रतिपक्ष नेपाली काङ्ग्रेस अब सदन मात्र होइन सडक पनि तताउनुपर्छ भनेर चाहिँ द्वन्द्वमा ठुलैयाले आमन्त्रण गरिसक्यो तर चाहिँ अहिलेको चाहिँ यो जुन छ सरकार चाहिँ यो यावत कुराहरूमा चाहिँ ध्यानै दिइरहेको छैन कि उसले सम्झौता आफ्नो डम्पू बजाइरहेछ पास भइसक्यो यसले चाहिँ मुलुक अगाडि लैजान्छ भनेर बोलिराखेको छ आज 19 दिन कसरी अगाडि बढ्नुपर्छ यो अनसनको विषयमा यहाँहरूले उहाँले भन्नुभयो खास गरी वार्ताको कुरादेखि लिएर धेरै कुरा आइराखेका छ द्वन्द्वकालीन मुद्दाको कुरा निर्मला प्रकरणको कुरा धेरै कुरा जोडिया पनि छ अब निकास के त कसरी निकास निस्कन्छ एउटा कुरा त के छ भनेदेखि मलाई प्रमुख प्रतिपक्षीय दल खास गरी नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई वा पार्टीलाई हाम्रो आग्रह के हुन्छ भनेदेखि डाक्टर गोविन्द केसीकोलाई लिएर अब हामीले राजनीति गरिरहनु पर्ने मलाई लाग्छ त्यो स्थिति होइन नेपाली कङ्ग्रेसको विरासत भनेको नेपाली कङ्ग्रेसले यो देशको समृद्धि यो देशलाई कसरी आर्थिक रूपमा सम्पन्न बनाउन सकिन्छ कसरी साँचो अर्थमा नेपाली जनतालाई सुखी बनाउन सकिन्छ खुसी बनाउन सकिन्छ त्यस्ता मुद्दाहरूमा केन्द्रित होस् नेपाली कङ्ग्रेस म यो चाहन्छु र यसो भनिरहँदाखेरि स्वास्थ्यमा निजीकरण गर्न खोज्यो वर्तमान सरकारले त्यस कारणले विरोध गरेको भन्ने हो भने आज यति धेरै स्वास्थ्यमा भएको निजीकरणको सूत्रपात गर्ने काम कसले गर्यो यसलाई मलजल गर्ने काम कसले गर्यो यो कुरा पनि हो र म अहिले भन्न चाहन्छु यो विधेयकको आज विरोध मात्रै भएको छैन विरोधभन्दा धेरै ठुलो जनताले यसको समर्थन गरेको छ त्यही टिचिङ हस्पिटल अगाडि दीप प्रज्वलन गरेर युवाहरू सारा डक्टरहरू नर्सहरू खुसियाली मनाइरहेका छन् वास्तवमा विधेयकलाई बुझ्ने मान्छेहरू आज उत्साहित भएका छन् त्यस कारणले मैले भन्न चाहन्छु यसमा हामी ठुलो राजनीति नगरौँ होइन र अर्को कुरा के हो भने दुईवटा कलेजहरूलाई जुन बिपी कोइराला र सुशील कोइरालाको नाममा चाहिँ भएका कलेजहरूलाई तपाईँको चाहिँ सङ्घीय सरकार नराख्ने कुराले अपमान भयो भन्ने जुन बोध भएको छ त्यसलाई कसरी सङ्घीय सरकारमा ल्याउने कुरा पनि छलफल गर्न सकिन्छ त्यसलाई बढीभन्दा बढी सेवामुखी कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी सहमत छौँ त्यहाँ चाहिँ अहिले त्यो गिरिजाप्रसाद जेपी कोइराला जुन श्वास प्रश्वास केन्द्र छ नि त्यो केन्द्रलाई हामीले त्यही स्थितिमा राख्ने हुन्छ एउटा भन्नुहुन्छ भने स्वास्थ्य चौकीको हालतमा त्यो आज हस्पिटल छ जुन सङ्घीय सरकारमा राख्नु पऱ्यो भनेर महानज्यूले भन्दै हुनुहुन्छ त्यो स्थितिमा राख्ने होइन त्यसलाई एउटा चाहिँ वास्तवमा त्यहाँको जनतालाई सेवा दिने टाइपको बनाऊ हामी भन्दैछौँ त्यो ठाउँलाई हामी गौचरण बनाउन चाहेका छैनौँ त्यो कुनै कुखुराखोर बाख्राखोर बनाउन खोज्दै छैनौँ कि हामीले त्यसलाई चाहिँ वास्तवमा हस्पिटल बनाएर सेवा दिन चाहन्छौँ गिरिजाप्रसाद कोइरालाको नाम राख्न चाहन्छौँ सुशील कोइरालाकै नाम राख्न चाहन्छौँ यसमा हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन तर यसमा हामी सबै सहकार्य गरेर अगाडि बढौँ मेरो भनाइ आजको सरकार सरकारमा सहभागिता जनाइदिनु दुवैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच आजको लागि सरकार सरकारलाई निर्धारित समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनु होला एबी न्यूज खबर नमस्कार